योनीबाट फोहोर पानी किन बग्छ योनीबाट पानी बग्ने धेरै कारणहरू हुन्छन् कुनै साधारण हुन्छन् भने कुनै डरलाग्दा रोगहरूका लक्षण पनि हुन सक्छन् योनीबाट बग्ने पानीको रङबाट थाहा पाउन सकिन्छ कि कत्तिको खतरनाक हुन सक्छ भनेर सेतो पानी महिनावारी हुनभन्दा अगाडि वा भइसकेपछि यदि थोरै मात्रामा सेतो पानी बगेमा सामान्य मानिन्छ तर यदि चिलाउने समस्या हुन थाल्यो वा पानी बाक्लो चिज जस्तै हुन थाल्यो भने यसको उपचार गराउनुपर्छ यो यिस्ट इन्फेक्सनको लक्षण पनि हुन सक्छ पानी जस्तै सफा अर्थात् क्लियर वाटरे जब डिस्चार्ज सफा छ तर पानीको सट्टा तानिएको र चिप्लो जस्तै देखिन्छ यसले सङ्केत गर्छ कि तपाईँ ओभल्युसन गर्दै हुनुहुन्छ यो सामान्य हो खैरो वा रगत मिसिएको अर्थात् ब्राउन अर ब्लडी खैरो वा रगतको डिस्चार्ज सामान्यतया सामान्य हुन्छ विशेष गरी जब यो तपाईँको महिनावारी समयमा वा ठिक त्यसको पछि हुन्छ तपाईँको महिनावारीको अन्त्यमा हुने डिस्चार्ज रातोको सट्टा खैरो देखिन सक्छ महिनावारीको बीचमा रातो, बीच रातो डिस्चार्ज अर्थात् ब्लडी डिस्चार्ज देखिन सक्छ यसलाई स्पोटिङ भनिन्छ महिनावारी रोकिएका महिलाहरूमा यदि ये यस्तो देखिएमा क्यान्सर पनि हुन सक्छ पहेँलो वा हरियो पहेँलो वा हरियो डिस्चार्ज विशेष गरी जब यो बाक्लो हुन्छ वा अप्रिय गन्धसँगै देखिन्छ त्यो सामान्य हुँदैन यस प्रकारको डिस्चार्ज ट्राइकोमोनियासिसको सङ्केत हुन सक्छ जुन सामान्यतया योन सम्पर्कबाट फैलिन्छ